नमस्ते, म कलाकार अदिति बुढाथोकी। आज म आफ्नो बारेमा केही कुराहरू गर्दैछु, हेरेर साथ दिनुहोला। बिकज इट्स माई प्यासन अनि मलाई चाहिँ यसले खुसी दिन्छ। फर्स्ट डे एकदमै डरलाग्दो अनुभव थियो, बिकज मेरो फर्स्ट डे नै रेप सिन थियो। म त्यसमा प्रिपेयर थिइनँ किनभने मैले अरू एक्टर्सहरूलाई भेटेको थिइनँ त्यति बेला, त्यही भएर एकदमै गाह्रो भएको थियो। तर होल टिमले एकदमै सपोर्ट गर्नुभएर भयो अनि मैले सुट राम्ररी गर्न सकेँ। मेबी आई वुड स्टार्ट माई ओन बिजनेस ब्रान्ड क्रिमा। फर्स्टमा आई थिङ्क भुवन अङ्कलले, मेरो अङ्कल मनोज अङ्कललाई अफर ल्याउनु भएको थियो होइन स्क्रिप्ट। अनि त्यसपछि मनोज अङ्कलले मेरो बाबा मामलाई भेट्नुभयो, अनि त्यसपछि ममा स्क्रिप्ट आयो अनि आई रेड इट। सो आई फिल लाइक क्यारेक्टर्स रियली गुड गर्नुपर्छ जस्तो लाग्यो, त्यसरी हाउ आई गट इन टु इट। मलाई चाहिँ आई फिल लाइक अहिलेको यङ जेनेरेसनको एक्टर्सहरूको ब्राइट फ्युचर छ होइन, बिकज उहाँहरूले एकदमै क्यारेक्टर एक्सपेरिमेन्टहरू गरेको देखेर हाम्रै मेरै को एक्टर धीरजले पनि हि हेज डन अ भेरी डिफ्रेन्ट मुभी होइन, प्ले डिफ्रेन्ट क्यारेक्टर इन बाबरी, एन्ड आई फिल लाइक दे हेभ अ ब्राइट फ्युचर। मुम्बई म आई थिङ्क म इन्डिया घुमिनै रह हुन्थेँ मामुसँग पहिलादेखि नै, अनि त्यही क्रममा एकचोटि मामुसँग बाहिर जाँदाखेरि मैले एउटा टिबिसीको अफर पाएँ अनि द्याट्स हाउ आई स्टार्टेड। मलाई एकदमै रमाइलो लाग्यो होइन, आई फिल लाइक मभन्दा पनि मेरो ममले चाहिँ मलाई मोटिभेट गर्नुभयो किन मुम्बईमा ट्राई गर, बिकज मान्छेहरू तपाईँ तिमीलाई मन पराइरहनु भएको छ त्यहाँ, यु गेटिङ वर्क, यु सुड ट्राई भन्नुभयो, द्याट्स हाउ आई स्टार्टेड। म मेरो जर्नी आई नेभर टेक एज अ स्ट्रगल, मलाई यो स्ट्रगल वर्ड एकदम नेगेटिभ लाग्छ होइन, इट डिमोटिभेट्स मी। आई फिल लाइक मैले अहिलेसम्म जे काम गरेको छु आइएम भेरी ह्याप्पी विथ द्याट। मलाई प्रोजेक्ट्सहरू अफर आइरहेको हुन्छ, त्यो नै आई फिल लाइक इट्स अ बिग डिल फर मी यु नो, बिकज मलाई धेरैजना डिरेक्टर प्रड्युसर्सहरूले बोलाउनुहुन्छ मिटिङको लागि। सो त्यो होल जर्नी नै लाइक इट्स भेरी ओभरवेलमिङ फर मी एन्ड आइएम भेरी ग्रेटफुल। आई थिङ्क इट्स लट अफ हार्ड वर्क, डेडिकेसन, कमिटमेन्ट, त्यही हो। म त एकदमै खुसी छु बिकज आइएम लिभिङ माई ड्रिम्स होइन, काम गर्न पाएको छु अहिले। अब स्पेसली यो कोभिडको बेला दुई वर्ष यत्तिकै बस्नु पर्दा फ्रस्ट्रेसन भएको थियो, फाइनली अब अहिले काम गर्न पाउँदा आइएम भेरी ह्याप्पी। करियर अफकोर्स, करियर अलवेज कम्स फर्स्ट बिकज इट्स गन बी विथ यु थ्रु आउट द लाइफ। म एक्लो छोरी हो, मेरो घरमा मम ड्याड हुनुहुन्छ, खुसी परिवार, सिङ्गल, सपोर्टिभ होस् होइन, भेरी हम्बल एन्ड हि सुड बी वर्किङ, हार्ड वर्किङ एज वेल, त्यही हो। अहिले त्यो त्यस्तो सोच्नै सकेन, आई निड टाइम फर द्याट। म आई थिङ्क आइ एम भेरी एक्टिभ अन इन्स्टाग्राम अनि मेरो फेभरेट इन्स्टाग्रामै हो, फेसबुक चाहिँ अलिक कमै चलाउँछु। मलाई त्यति पोलिटिक्स त्यस्तोमा अलिक नलेज छैन, आई थिङ्क इट्स फन, रमाइलो लाग्छ, बट इट्स नट द्याट इम्पोर्टेन्ट अर इट इज नट सो इम्पोर्टेन्ट फर मी। मैले आफ्नो बारेमा केही कुराहरू भने, थ्याङ्क यू, धन्यवाद।